कारबाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, हामी सबै एकपछि अर्को कारबाहीको कारबाही जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ यो अहङ्कारपूर्ण अभिव्यक्ति हो, हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ, त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि, हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ, हामीलाई त्यसमा कुनै हिंताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठगढामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारवाही गर्छ, इतिहासले तपाईँलाई कठोर कारवाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। आज मैले एउटा बडा राम्रो स्टेटमेन्ट पढेको थिएँ, उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनको बहिनीले अमेरिकी राष्ट्रपतिलाई भनेका छन्, व्हाइट हाउसमा चार वर्ष शान्तिका साथ, व्हाइट हाउसमा चार वर्ष चाहिँ व्हाइट हाउसमा चार वर्ष शान्तिका साथ बस्ने हो भने बारुदको गन्ध फैलाउन बन्द गर भनेछ। त्यो ज्यादै मार्मिक स्टेटमेन्ट छ। म पार्टीको तर्फबाट एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीलाई, पार्टी अध्यक्षलाई भन्न चाहन्छु, अब दुई वर्ष तपाईँको बाँकी छ प्रधानमन्त्री, दुई वर्ष बालुवाटारमा चयनका साथ बस्नुहोस्, यो बारुदको गन्ध नफैलाउनुहोस्। भोलिदेखिको राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को को नजर लाउन आउनुहुन्छ परिचयसहित आए हुन्छ, उहाँहरूलाई स्वागत छ, नम्बर एक। नम्बर दुई, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैले कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो, बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ, बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ, म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्। मेरो सबभन्दा पहिलो अनुरोध उहाँलाई त्यो छ। Thank you.